बाइकमा सबै कुरो ठिक छ, सिस्टमहरू कुनै पनि समस्या छैन भने पनि हाम्रो बाइक किन कम्फर्टेबल भइरहेको छैन र किन हल्लिरहन्छ, कुदाउँदाखेरि किन चाहिँ लन्डङ गरेर हल्लिरहन्छ भन्ने बारेमा म भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम त हाम्रो बाइक सबै सिस्टम ठिक छ, सबै चिजले राम्रोसँग काम गरेको रहेछ। बेरिङ, हप रबर, तपाईँको स्पोकेट सबै ठिक कम्फर्टेबल हुँदाहुँदै पनि बाइक हल्लिरहेको हुन्छ। तर के कारणले हल्लिरहेको हुन्छ भने मैले यो अहिले तपाईँहरूलाई देखाइरहेको छु। यो टायर हो, यो बाइकको टायर हो। यो व्हिल चाहिँ तपाईँको यो एल्युमिनियमको हुन्छ। यो एल्युमिनियमको व्हिलमा रिङमा यो बाहिर निस्केको एउटा एरो छ नि, यो बाहिर एरो छ। यो चाहिँ यो एरो छ, यो सिङ्गल छ। यसलाई चाहिँ बिट भन्छ। यो सबै टायरमा रिङ वरिपरि बराबरी मात्रामा निस्किनु पर्ने हुन्छ। यदि कोही बढी कोही कम निस्किरहेको छ भनेदेखि बाइक हामीले जतिसुकै जुनसुकै चाहिँ बनाउँदा पनि बाइक हल्लिने हुन्छ, राम्रोसँग कुदाउँदा पनि तपाईँको कम्फर्टेबल नहुने हुन्छ। त्यस कारणले यो चाहिँ एकुरेट हुनु जरुरी छ। यो बराबर बिट भयो भने बाइक हल्लिँदैन र नहल्लिकन राम्रोसँग कम्फर्टेबल भएर हामीले यात्रा गर्न सक्छौँ। यो दुवैपट्टि हुन्छ यसको बिट, यसलाई टायरको बिट भन्छ। यो रिङको भागमा बराबरी हिसाबले निस्किनु पर्ने हुन्छ। र अर्को कुरा म अब अगाडिको टायर देखाउन गइछु। अगाडिमा नि सेम नै हुनुपर्ने हुन्छ। टायर पनि ठिक लेभलको हुनुपर्ने हुन्छ। टायर खाएको खण्डमा पनि बाइक हल्लिने, अप्ठ्यारो हुने चाहिँ हुन्छ। तर त्यो सबै सिस्टम ठिक हुँदाहुँदै पनि चाहिँ बाइक कम्फर्टेबल नभएको खण्डमा चाहिँ हामीले यो बिट एकुरेट मिलाउनु पर्ने हुन्छ। र म तपाईँहरूलाई अब यो सबै ठिक छ, अझै पनि हल्लिएको छ भनेदेखि के कारणले हल्लिएको हुन्छ भन्ने बारे देखाइरहेको छु। अब टायर तिर्पट छ भने पनि बाइक हल्लिने हुन्छ। अब म तपाईँहरूलाई यो तिर्पट कसरी चेक गर्ने नर्मल र सरल उपाय सिकाउँछु। भिडियो हेर्दै गर्नुहोला। मैले यो टायर घुमाइरहेको छु। यो यसरी चेक गरेर हुँदैन। यसरी चेक गर्दाखेरि टायर तिर्पट छ कि छैन भन्दा हाम्रो हात हल्लिने हुन्छ, अनब्यालेन्स हुन्छ। हामीले कुनै एउटा सिस्टम नर्मल सिस्टमबाटै चेक गर्न सक्छौँ। म अब चेक गर्न गइरहेको छु। यो स्क्रुड्राइभरले कुनै एउटा लेभलमा नहल्लिने ठाउँमा राखेर हामीले टायरमा हल्का स्पेस दिएर, थोरै स्पेस दिएर स्टार्ट गरेर घुमाएर पनि चेक गर्न सक्छौँ। त्यो चेक गर्दाखेरि त्यो धेरै नै त्यो आएर चाहिँ तपाईँको यसमा टच हुँदै छोड्दै गयो भने टायर तिर्पट छ। यो अवस्थामा टायरै चेन्ज गर्नुपर्ने अवस्था हुन्छ। तर हल्का फुल्का भनेको तिर्पट चाहिँ जुनसुकै नयाँ भर्खर कम्पनी सोरुमबाट निकालेर आएको बाइकमा पनि तिर्पट हुन्छ। तर धेरै नै तिर्पट भयो भने चाहिँ यसले प्रब्लम दिन सक्छ। र अर्को कुरा, अब यी सबै कुराहरू ठिक छन् तर पनि बाइक हल्लिरहेको हुन्छ। हामीले नर्मल चिजहरू हामीले कहिले पनि हेरिरहेका हुँदैनौँ, विचार गरिरहेका हुँदैनौँ। त्यो हो हावाको लेभल। हावाको लेभल पछाडि चक्कामा नन ट्युबलेस टायर छ भनेदेखि पछाडि चक्काको हावाको मापन कतिमा गरिन्छ भन्दाखेरि 32, यो म मिटरमा देखाइरहेको छु एयर गेजमा। यो 32 चाहिँ पछाडि चक्कामा, 32 म्याक्सिमम 35, त्यहाँभन्दा कम भनेको 32 हाल्नुपर्ने हुन्छ भने अब अगाडि चक्कामा चाहिँ म अगाडिका चक्कामा नि भन्न गइरहेको छु। अगाडि चक्कामा चाहिँ हावाको लेभल तपाईँको 28 देखि म्याक्सिमम भनेको 30, त्यहाँभन्दा माथि हावा नहाल्नु होला। त्यहाँभन्दा माथि हावा हाल्यो भनेदेखि बढी प्रेसर हावा भयो भने बाइक उफार्नेदेखि लिएर एकदम थर्किने समस्या हुन्छ भने, कम भयो भने पनि कम्फर्टेबल नभएर हल्लिने समस्या हुन्छ। र धेरै हावा हाल्नाले गर्दाखेरि टायरमा चाहिँ एकदम कम्प्लेन आउन सक्छ। हावाको प्रेसर धेरै भयो भनेदेखि भित्र एक त लिक्विडको केमिकलले गर्दाखेरि टायर खत्तम भएर बिगारिसकेको हुन्छ भने, अर्को कुरो टायर को आयु पनि घटाउँछ। हावा बढी प्रेसर हावा हाल्यो भनेदेखि तपाईँको टायर जुन भित्रको कुनै भागमा पोका परेर आउने, फुलेर आउने यस्तो समस्या हुन्छ। र धेरै नै हावा भयो भने त्यसको बिट छोडेर एक्सिडेन्टसँग हुने सम्भावनासम्म नै हुन्छ। यदि यति कुरा तपाईँहरूले राम्रोसँग जान्नुभयो भनेदेखि यो चाहिँ एकदम सहज र सरल हुन्छ र बाइक चलाउनु पनि कम्फर्टेबल हुन्छ। आजको एपिसोडमा यति नै गराएँ।